नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, आज हामी एउटा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। घर नजिक यी कामहरू यदि हुन्छन् भने मानिस गरिब बन्छ। वास्तवमा तपाईँ हाम्रो घर भनेको एउटा स्वर्ग हो। मानिसको जीवनमा खाना, नाना र छाना यी तीन कुराहरू महत्त्वपूर्ण हुन्छन्। जब हामीलाई खाना, नाना र छाना यिनी तीन कुराहरू पुग्दैन भने हाम्रो जीवनको अस्तित्व नहुँदैन। जब मान्छे जन्मिन्छ, खाना खोज्छ, उसलाई नाङ्गो शरीर हुन्छ, नाङ्गो शरीरमा चाहिँ हामीले लगाउने नाना लगाउनु पर्ने हुन्छ, त्यसै गरी बस्नुपर्ने हुन्छ, आमाको काग अथवा घर चाहिन्छ। त्यसकारण खाना र नाना छाना यिनी तिनवटा कुराहरू मानिसको जीवनमा धेरै महत्त्वपूर्ण मानिन्छन्। तर हामीले घर नजिकमा यी कामहरू गऱ्यौँ भने, यस्ता कामहरू हाम्रो घर नजिकमा भयो भने हामी गरिब बन्दै जान्छौँ। हामी प्रगति होइन, हामी दुर्गति गर्दै जान्छौँ। तपाईँ हामी सबैले चाहेको कुरा प्रगति चाहिरहेका छौँ, तपाईँ हामी सबैले हामी उन्नति चाहिरहेका छौँ, तपाईँ हामी सबैले घरमा सुख र शान्ति समृद्धि चाहिरहेका छौँ। त्यसकारण तपाईँको घरमा नजिकै यी कामहरू भएमा हामी कसरी गरिब बन्छौँ त, यो महत्त्वपूर्ण विषयवस्तु आज म तपाईँको माझमा लिएर उपस्थित भएको छु। नातिको न अन्त्यसम्म हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय भक्तजन दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847449095, 9847459567 फोन गर्नुहोला। आदरणीय भक्तजनहरू, तपाईँको घर नजिकै साधुको कहिल्यै पनि अपमान नगर्नुहोला। तपाईँको घर नजिकै साधुको अपमान गर्नुभयो भने जीवनमा नकारात्मक किसिमको तपाईँले प्रभावहरू भोग्नुपर्ने हुन्छ। जीवनमा कहिले पनि सुख हुँदैन, तपाईँको घरमा धनको सहर आउँदैन र अशान्त वातावरण रहन्छ। त्यसै गरी तपाईँको घर नजिकमा यदि खाडल छ भने तपाईँको घरमा कहिल्यै पनि सफलता प्राप्त गर्न सक्नुहुन्न, धनको सहर आउँदैन, हामी गरिब बन्छौँ। घर नजिकमा यदि खाडल छ भने, त्यो अनावश्यक किसिमको खाडल छ, प्रयोगविहीन खाडल छ भने त्यो खाडललाई तुरन्त पुर्नुहोला। तपाईँको घर नजिकमा भएको खाडलले धन छेहे बनाउँछ, कहिल्यै पनि धनी हुन दिन्न, जहिले पनि गरिब बनाउँछ। त्यसकारण घर नजिकमा खाडल हुनु भनेको अशुभ मानिएको छ। त्यसकारण तपाईँको घर नजिकमा यद्यपि खाडल छ भने, यो नराम्रो नकारात्मक कामहरू तपाईँले भुलेर पनि झुक्किएर पनि नगर्नुहोला। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी तपाईँको घर नजिकमा कहिले पनि झुक्किएर भुलेर पनि कसैसँग झगडा नगर्नुहोला। वास्तवमा घर भनेको स्वर्ग जस्तो हुनुपर्छ, हाम्रो घरमा भनेको भगवान्का वास हुनुपर्छ। यदि हामीले घर नजिकै झगडा गऱ्यौँ भने हाम्रो घरभित्र रहेका लक्षणहरू जान्छन्, हाम्रो घरमा अशान्त किसिमको वातावरण सिर्जना रहन्छ। त्यसकारण घरमा कहिले पनि झगडा कलह गर्नु हुँदैन, यसले घरमा बसेको लक्ष्मी पनि भाग्नुहुन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसकारण घर सधैँ शान्त हुनुपर्छ, घरमा कहिले पनि झगडा र कलह गर्नु हुँदैन, यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी हामीले कहिले पनि आफ्नो घरमा कन्या मानिसहरूको अपमान गर्नु हुँदैन। कन्या भनेको विशेष गरेर नारी जाति, हाम्रो धर्मले भन्छ नारी जातिहरू भनेको साक्षात देवता हुन्। त्यसकारण हाम्रो धर्मशास्त्रले नारी जातिलाई लक्ष्मी माताको रूपमा मानिरहेको छ। त्यसकारण गाउँघरमा भनिन्छ नि, छोरी जन्मिन् भने लक्ष्मी जन्मिन् भनेर भनिन्छ। त्यसकारण छोरीलाई लक्ष्मीको संज्ञा दिइन्छ हाम्रो समाजमा, हाम्रो धर्ममा छोरीलाई लक्ष्मीको एउटा संज्ञा दिइन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा मैले राखिरहेको छु। त्यसकारण हामीले चाहिँ विशेष गरेर कहिले पनि नारीको अपमान गर्नु हुँदैन, हामीले नारीलाई नराम्रो व्यवहारहरू गर्नु हुँदैन, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी हाम्रो घरमा गरिबी आउने अर्को कारण के हो भने, हामीले कहिले पनि वृद्धहरूको अपमान गर्नु हुँदैन। हाम्रा वृद्ध भनेका ती अभिभावक हुन्, वृद्ध आमा बुवाहरू भनेका हाम्रा चाहिँ देवता सम्मान हुन्। त्यसकारण वृद्ध आमा बुवालाई हामीले चाहिँ देवता मानेर, मूर्ति मानेर, देवताका मूर्ति मानेर पूजा गर्नुपर्छ, सेवा गर्नुपर्छ। वृद्धको हामी यदि सेवा गऱ्यौँ भने, हामीले आफूभन्दा अग्रज व्यक्तिहरूको सम्मान गऱ्यौँ भने, अनि मात्र हामी धनी बन्छौँ। हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त हुन्छ, अग्रज व्यक्तिबाट हामीले शुभ आशीर्वाद प्राप्त गर्छौँ, अनि मात्र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषय
विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसै गरी यद्यपि हामीले चाहिँ घरमा सुख र शान्ति प्राप्त गर्ने हो, धनको सह बनाउने हो, हामी गरिबी हुनबाट बस्ने हो भने अन्न फाल्ने काम कहिले पनि गर्नु हुँदैन। त्यसकारण हामीले पकाउने अन्न फाल्ने काम गर्ने, काँचो अन्नहरू पनि फाल्दिने, अन्नको सह हुँदैन तपाईँ हाम्रो घरमा चाहिँ कहिले पनि धनको सह रहँदैन, लक्ष्मीको कृपा रहँदैन। त्यसकारण कति खाने हो, आफूले कति पकाउने हो, त्यो अनुसारको यहाँले मात्रा मिलाएर पकाउनुहोस्। तर तपाईँले अन्नहरू पकाउने फाल्ने यस्तो कामहरू गर्नुभयो भने तपाईँकोमा चाहिँ के हुन्छ, तपाईँको घरमा गरिबी निम्तन सक्छ, तपाईँको घरमा नकारात्मक किसिमको हुन्छ। त्यसकारण हामीले कहिले पनि अन्न फाल्ने कामहरू गर्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छ। त्यसै गरी तपाईँको घरको पूर्वतिर यदि पिपलको रुख छ भने यसलाई अशुभ मानिन्छ। तपाईँको घरको अगाडि पूर्वतिर पिपलको रुख हुनु अशुभ मानिन्छ। यदि त्यस्तो खालको पिपलको रुखहरू छ भने प्रत्येक दिन त्यो पिपललाई पूजा गर्ने वातावरण गर्नुपर्छ, पिपलको छाया घरमा आउनु दिनु हुँदैन। तपाईँको घरमा पनि कहिलेकाहीँ पिपल उम्रियो भने तुरन्त हटाउनुहोला। घरमा पिपल उम्रिनु, घरको नजिकमा तपाईँको आँगनमा पिपल रोप्नु त्यति धेरै राम्रो मानिँदैन। त्यसकारण नजिकको सार्वजनिक ठाउँहरूमा पिपल रोप्नु राम्रो मानिन्छ। घरमा पिपल नजिकै रोप्नुभयो भने पिपलका जरा घरभित्रसम्म प्रवेश गर्छ, त्यसकारण घरलाई पनि यसले चाहिँ हानिकारक बनाउँछ। यो महत्त्वपूर्ण कुरा म तपाईँको माझमा जोडिरहेको छु। त्यसकारण साँझ सन्ध्याकालीन समय भयो भने घरमा राखिएको दही अनि नुन दुध जस्ता चिजहरू कहिले पनि हामीले सापट्टि दिनु हुँदैन। जब सन्ध्या पर्छ दही दुध नुन भन्ने चिजमा लक्ष्मीको बास रहन्छ भन्ने हाम्रो धर्मशास्त्रमा भनाइ छ। यद्यपि कसैलाई दिनै पर्यो, अप्ठ्यारो पर्यो भने आफूले चलाइरहेको भन्दा पनि फरक किसिमको नयाँ नुनहरू छ भने नयाँ नुनहरू दिनुहोला, अरू नयाँ चिजहरू दिनु राम्रो हुन्छ। तर पनि हामीले चाहिँ सकभर यस्तो साँझको समयमा दही नुन दुध जस्ता चिजहरू सापट्टि दिनु राम्रो मानिँदैन। यो बजारको कुरा बिक्री गर्ने ठाउँको फरक कुरा हो, तर ठेकीमा राखेको कुराहरू, आफूले खाने नुन तपाईँको डिब्बामा राखेका नुनका कुराहरू यिनी फरक कुरा हुन्। यद्यपि तपाईँले खाने बाहेक अरू एक्स्ट्रा छ भने फरक कुराहरू त्यो दिन मिल्छ। यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। त्यसै गरी बिहानसम्म यदि सुतिरहनु भयो भने घरका मान्छेहरू बिहानसम्म सूर्य उदय हुँदासम्म सुतिरह्यो भने तपाईँको घरमा गरिबी निम्ति तपाईँको घरमा कहिले पनि धनको सह रहँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9847 44095 9847 65 57 फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्स सुनौला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि विषयवस्तु र नयाँ भिडियोको साथ फेरि आउने वाचा गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।